प्रोग्राम इज स्पोन्सर्ड बाई एलआईसी नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि गर्वै देखि बलियो उगर्व सिमेन्ट, मेरो देश मेरो जगदम्बा सिमेन्ट। अनार प्रीमियम राइस सिमेन्ट मा दिनको शक्ति त्रिशक्ति गुणस्तरीय प्लम्बिङ को पर्वत नाम मार्बल। नमस्कार अनि दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी मन्त्री परिषद सम्भवतः भोलि विस्तार हुँदैछ। प्रधानमन्त्री शेरबहादुर देउवा यतिखेर लटारमा गठबन्धनका शीर्ष नेताहरूसँग बैठकमा बसिरहनु भएको छ र बैठकले आज एउटा महत्त्वपूर्ण निर्णय गर्दैछ। मन्त्रालयको भागुण्डमा सहमति हुँदैछ, मन्त्रीको टुङ्गो लगाउन यतिखेर लटारमा बैठकहरू भइरहँदाखेरि अब को को भन्दैछन् त मन्त्री? माओवादी केन्द्रले कतिवटा मन्त्रालय पाउँदैछ? भोलि क्याबिनेटमा को को सहभागी हुँदैछन्? आजको कार्यक्रममा हामी यसबारेमा विशेष रूपमा चर्चा गर्दैछौँ। माओवादी केन्द्रले आज स्थायी समितिको बैठक राखेर स्पष्ट रूपमा भनेको छ भोलि मन्त्री परिषद विस्तार हुनेछ र भोलिको मन्त्री परिषदमा आफ्नो पार्टीबाट को को जाने पनि खुलासा गरेको छ माओवादी केन्द्रले। अब माओवादी केन्द्रले कतिवटा मन्त्रालय पाउला? छवटा। अब चारजना मन्त्री को को भन्दैछ त यसबारेमा आजको कार्यक्रममा हामी विशेष रूपमा खुलासा गर्दैछौँ। नेपाली कङ्ग्रेस पार्टीभित्र पनि हिजो परराष्ट्र मन्त्रीमा नारायण खड्गाको नाम सिफारिस भइसकेपछि गठबन्धनले चाहिँ उहाँलाई परराष्ट्र मन्त्री बनाउने भनेर भनिसकेपछि कङ्ग्रेस पार्टीभित्र पनि रामचन्द्र पौडेलसम्म असन्तुष्ट भएको छ र आज पार्टी सभापति शेरबहादुर देउवालाई भेटेर स्पष्ट रूपमा भन्नुभएको छ रामचन्द्र पौडेल लगायत शीर्ष नेताहरूले तपाईँले के गर्न खोजेको, हामीलाई पेलेरै लान खोजेको, सरकार र पार्टी तपाईँले एकलौटी चलाउने भनेर रामचन्द्र पौडेलसम्मको आजको बैठकले पनि निष्कर्ष निकालेको छ। र अब भोलि काङ्ग्रेसको तर्फबाट पनि को को मन्त्री बन्दैछन् त? परराष्ट्र मन्त्री डाक्टर नारायण खड्का यतिखेर शपथ ग्रहण लिइसकेपछि आज परराष्ट्र मन्त्रालयमा गएर उहाँले आफ्नो प्रतिबद्धता व्यक्त गर्नुभएको छ। राजनीति नियुक्तिमा कुनै पनि राजनीति व्यक्तिहरू त्यहाँ हुने छैनन्, योग्य सक्षम र राम्रा मान्छे हुने छैन, कुटनीति बुझेका मान्छेहरूलाई नियुक्ति गरिनेछ भनेर उहाँले बताउनु भएको छ। 23 देशमा राजदूत खाली हुँदैछ, तपाईँ सबैलाई थाहा छ ती 23 देशमा अब को को राजदूत बन्दैछन् त, गठबन्धनले कसलाई सिफारिस गर्दैछन् त? अब कुटनीति क्षेत्रमा राम्रो पहिचान बनाएका योग्य सक्षम नेपाल भारत सम्बन्ध, नेपाल चिन सम्बन्ध, नेपाल अमेरिका सम्बन्धको जानकारहरूलाई राजदूत बनाउनुपर्छ भनेर धेरैले भनेका छन्। अब जापानमा को जाँदैछ, बेलायतमा को जाँदैछ त? एक साताभित्र राजदूतको टुङ्गो लगाउने एक गठबन्धनमा सहमति भएको छ र कङ्ग्रेस पार्टीभित्र पनि यतिखेर अब मन्त्री बन्नको लागि रामचन्द्र पौडेल समूहमा होडबाजी छ। रामचन्द्र पौडेलले दुईवटा मन्त्रालय पाउँदै हुनुहुन्छ, सम्भवतः भोलि उहाँले कसलाई सिफारिस गर्नुहुन्छ त त्यो हेर्न बाँकी छ। केशव प्रसाद सिटौला समूहले एकजना पाउँदैछ, एउटा मन्त्रालयमा कसलाई पठाउँदैछ त? आज हामी यसबारे पनि विशेषमा खुलासा गर्दैछौँ। कङ्ग्रेसबाट अब तिनजना मन्त्री भन्दैछन्, को भन्दैछन् त? आज हामी गेरमा गएर समीक्षा गर्दैछौँ। तपाईँहरू सबैलाई थाहा छ अब नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी पार्टीबाट को मन्त्री बन्दैछ, सबैको ध्यान त्यतातिर केन्द्रित भएको छ। यतिखेर भल्लटारमा मन्त्रालय भागभन्डामा विवादहरू देखेको छ। उपेन्द्र यादवले महत्त्वपूर्ण मन्त्रालय मलाई चाहिन्छ दुईवटा भनेर भनिरहँदाखेरि एउटा मन्त्रालय दिन प्रधानमन्त्री तयार हुनुभएको छ र गठबन्धनका नेताहरू यतिखेर मन्त्रालय टुङ्ग्याउन पनि निकै सकसमा छन्, विवादमा छन् र भल्लटारमा बैठक जारी भइरहँदा भल्लटारबाट एउटा सन्देश आएको छ, आज मन्त्रालयको टुङ्गो लगाइन्छ र सम्भवतः भोलि मन्त्री परिषद विस्तार गरिन्छ र दल विभाजन सम्बन्धी अध्यादेशलाई निष्क्रिय बनाइनेछ। नेताहरूको खुलासा उपेन्द्र यादवले पोस्टरमा भन्नुभएको छ, जबसम्म दल विभाजन सम्बन्धी अध्यादेश खारेज हुँदैन, जबसम्म निष्क्रिय हुँदैन, आफ्नो पार्टी सरकारमा नजाने उहाँले घोषणा गरिसकेपछि सम्भवतः आज एउटा सहमति बन्दैछ, भोलि नयाँ विधेयक आउँदैछ संसदमा प्रतिसभामा, यसबारे पनि आज हामी विशेष रूपमा खुलासा गर्दैछौँ। आज माओवादी केन्द्रले खुलासा गरिसकेको छ, कृष्णबहादुर मराले बताइसक्नु भएको छ, यसबारेमा हामी धेरै कुरा गर्न चाहँदैनौँ आज।
तपाईहरु सबैलाई थाहा छ आज दिनभरि नै राजनीतिक गतिविधि वत्तै बढेको छ। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको केन्द्रीय समितिको बैठक जारी छ। आज बैठक टुङ्गेन माधवकुमार नेपालको राजनीति प्रतिवेदन परिवर्तन सहित आज पारित भएको छ र अब महासचिवमा को बन्ला त साच्चै महासचिव को हुन सक्छ त एकीकृत समाजवादी पार्टीमा धेरैको चाहना छ होडबाजी छ नेतृत्वमा महासचिव बन्नको लागि त्यहाँ दौडधुप सुरु भएको छ छ सात जनाको नाम बाहिर आइरहेको छ को बन्न सक्छ त महासचिव र स्थायी समिति र पोलिट ब्युरो पनि गठन गर्ने नेताहरूले बताएका छन् भोलि साँच्चीकै पोलिट ब्युरोमा र स्थायी समितिमा को को रहन सक्छ त आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्दैछौँ र माधवकुमार नेपालले केपी शर्मा ओली माथि कटाक्ष गर्नुभएको छ आक्रमण गर्नुभएको छ र उहाँको आलोचना गर्नुभएको छ राजनीति प्रतिवेदनमा यसबारेमा पनि आज हामी विशेष रूपमा खुलासा गर्दैछौँ र आज हामी यो देशको राजनीतिको बारेमा कूटनीतिको बारेमा आर्थिक नीतिको बारेमा र नेपाल भारत सम्बन्धको बारेमा कुरा गरिरहँदाखेरि संयुक्त राष्ट्रसङ्घको साधारण सभामा पनि यतिखेर आरोप प्रत्यारोप जारी छ र नेपालको तर्फबाट डाक्टर नारायण खड्का अब केही समयपछि अमेरिका प्रस्थान गर्दै हुनुहुन्छ परराष्ट्र मन्त्रीको रूपमा उहाँले संयुक्त राष्ट्रसङ्घको साधारण सभालाई सम्बोधन गर्ने कार्यक्रम पनि छ यसबारेमा पनि आज हामी विशेषमा खुलासा गर्दैछौँ। हामीसँग धेरै विषयवस्तु छ आजको जनता जान्न चाहन्छ कार्यक्रममा हामी नेपाली कङ्ग्रेसको बारेमा कुरा गर्छौँ हिमालयको बारेमा कुरा गर्छौँ एकीकृत समाजवादी पार्टीको बारेमा हामी कुरा गर्छौँ र आज हामी जसपाको बारेमा पनि कुरा गर्छौँ माओवादी केन्द्रको बारेमा पनि कुरा गर्छौँ सातवटै प्रदेशको गतिविधिको बारेमा पनि हामी कुरा गर्दैछौँ र प्रदेश सरकारको कुरा गरिरहँदाखेरि प्रदेश सरकार कहाँ चुकिरहेको छ नेपाल कम्युनिस्ट पार्टी हिमालय विभाजन भइसकेपछि प्रदेश सरकारमा पनि यतिखेर सकस छ कुनै पनि मुख्यमन्त्रीले राम्रोसँग काम गर्न सकेका छैनन्। आज हामी प्रदेश नम्बर एकका एकीकृत समाजवादी पार्टीका नेता र मुख्यमन्त्रीका दावेदार राजेन्द्र राईसँग विशेष कुराकानी गर्दैछौँ केही समयको विश्रामपछि। हाम्रो बिचमा आजको जनता जान्न चाहन्छन् कार्यक्रममा नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका प्रभावशाली नेता प्रदेश नम्बर एकका मुख्यमन्त्रीका दावेदार राजेन्द्र राई हुन्छ। राजेन्द्र राईजी तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रम स्वागत गर्न चाहन्छु। नमस्कार धन्यवाद। प्रदेश नम्बर एकको मुख्यमन्त्री हो अब पक्का सहमति भइसक्यो गठबन्धनको बिचमा? सहमति नै त भएको छैन तर सम्भावना मेरो पनि छ। सम्भावना तपाईँको छ? हजुर। तपाईँले कसलाई मिलाउँदै हुनुहुन्छ एक नम्बर प्रदेशमा सरकार बनाउनुको लागि? अब केन्द्रको गठबन्धन जस्तै यहाँ चाहिँ प्रदेशमा पनि गठबन्धन खास गरी नेपाली काङ्ग्रेस माओवादी अब हाम्रो नेकपा एकीकृत समाजवादी जसपा त्यसपछि अब त्यहाँ अरू लिम्बुवानका एकजना सांसद हुनुहुन्छ उहाँहरूले पनि हामीलाई सानो दलको समर्थन तपाईँले प्राप्त गर्न सक्नुभएको छैन त्यहाँ? प्राप्त छ त्यहाँ सानो दलको दुईवटा हो एउटाको समर्थन छ एकजनासँग कुरा हुँदैछ। त्यसो भए भीमाचार्यले अब राजीनामा दिनको विकल्प छैन? अब विश्वासको मत लिन्छु भन्नुभएको छ अब राजीनामा त दिने अब छाँटकाट छैन विश्वासको मत लिनु होला तर उहाँको पुग्दैन उहाँले बहुमत पुर्याउन सक्नुहुन्न त्यसमा पुग्दैन अहिले उहाँको पक्षमा बहुमत छैन छैन अल्पमतको मुख्यमन्त्री हो प्रदेश नम्बर एकको हजुर त्यो अहिले गणितले त्यही देखाउँछ उहाँ त रातारात लाग्नु भएको छ अरे बहुमत पुर्याउनको लागि त्यो पुग्दैन सांसदहरूलाई लिएर जाँदै हुनुहुन्छ आफ्नो पक्षमा अब कोसिस गर्ने हो उहाँहरूको के छ भने पद र पैसा दियो भने मान्छे तान्न सकिन्छ तर उहाँहरू जस्तै पैसा र पदमा बिक्ने मान्छे हुँदैन त्यसो हुँदाखेरि त्यो पुग्दैन। जस्तो प्रदेश नम्बर एकमा अब भीमाचार्य मुख्यमन्त्रीको रूपमा रहन सक्नुहुन्न उहाँले बहुमत पुर्याउन सक्नुहुन्न त्यो 100% त्योभन्दा माथि प्रतिशत राख्नु मिल्छ भने त्यो प्रतिशतमा उहाँ हुनुहुन्न तर उहाँले त भनिरहनु भएको छ म बनिरहन्छु मलाई हटाउन कसैले सक्दैन म बहुमत पुर्याउँछु विश्वासको मत लिन्छु भनेर कसरी भनिरहनु भएको छ राजेन्द्रजी बताउनु? त्यस्तो उहाँहरूको अब सङ्ख्या पुग्ने भए त्यो रातारात त्यति हतारमा मुख्यमन्त्रीको शपथ ग्रहण गर्ने काम पनि गर्नुहुने थिएन होला त्यसकारण त्यो एउटा नाम टाँस्नको लागि हतार गर्नुभएको छोटो समयको लागि भइहालौँ भनेर भीमाचार्य मुख्यमन्त्रीको रूपमा त अब जनताको बिचमा परिचित हुनुभयो नि त होइन त्यति हो उहाँले रहर पुर्याउनु भयो रहर पुर्याउनुभयो माधवका नेपाललाई धोका दिएर रहर पुर्याउनु भयो हजुर त्यही भन्नु पऱ्यो केपी शर्मा ओलीको समूहमा कसरी जानु हो भीमाचार्य बताउनुहोस् त मलाई उहाँ त पहिले त माधवका नेपालको तर्फबाट चाहिँ उम्मेदवार हुनुभएको थियो अब उहाँलाई एउटा भ्रम रह्यो म चाहिँ केपी ओलीतिर लागिसकेपछि सङ्ख्या पुग्छ भन्ने भ्रम भयो त्यसो हुँदाखेरि उहाँले त्यता लाग्नुभयो तपाईँहरूको चाहना छ अझै पनि भीम आचार्यलाई बोलाएर सहभागी गराएर गठबन्धन बनाउने होइन कानुनी रूपमा नै अब त्यो सम्भावना छैन अब चाहिँ एउटा पार्टी नेताको रूपमा पार्टीमा आएर काम गर्दाखेरि उहाँलाई हाम्रो स्वागत हुनेछ
त्यस भए अब त्यहाँ उहाँले मुख्यमन्त्रीमा रहनको लागि तपाईँहरूसँग आएर सम्झौता गर्दा फेरि त्यो सम्भव छैन, अब सम्भव छैन, कानुनी तपाईँले सहयोग गर्न सक्नुहुन्न, सहयोग गर्न सकिँदैन, बिमाचारलाई मुख्यमन्त्री कायम राख्न तपाईँहरू सम्झौता गर्न सक्नुहुन्न, अब यो यो कार्यकालमा सकिँदैन, अब अर्को चुनावमा चाहिँ यो पटक सम्भव छैन, किमार्थ सम्भव छैन। त्यसमा अब तपाईँ मुख्यमन्त्री बन्नको लागि गृह कार्य सुरु गर्नु भएको छ, गृह कार्य गर्नुपर्ने अवस्थाै छैन, हामी समझदारीमा चलिरहेछौँ, त्यो सजिलै भइहाल्छ, केन्द्रले जे टुङ्गो लगाउँछ त्यो हामी सहजै स्वीकार्छौँ, त्यत्रो चाहिँ दौडधुप गरेर गृह कार्य गर्नुपर्ने प्रदेशमा तपाईँले मिलाउनु पर्दैन, सम्झौता गर्नु पर्दैन, हामीलाई सङ्ख्या पुग्दछ, समझदारीपूर्ण ढङ्गले हामी चलिरहेछौँ, केन्द्रले जे निर्णय गर्छ हामी त्यो स्वीकार्छौँ। नेपाली कङ्ग्रेसले तपाईँहरूलाई समर्थन गर्ने निर्णय गरिसकेको छ? समर्थन चाहिँ यस्तो अर्थमा छ, अब म भए पनि नेपाली काङ्ग्रेस सहजतापूर्वक स्वीकार्ने भन्ने अर्थमा चाहिँ एकालको समर्थन मान्नु पर्यो। त्यसो कङ्ग्रेसले चाहिँ राजेन्द्र राईलाई समर्थन गरेको छ, समर्थन भनेर ग्रिन सिग्नल दिएको छ, ठ्याक्कै भन्नुहोस् न तपाईँ, हुँदाखेरि उहाँहरूले त्यसमा चाहिँ स्वीकार्नुहुन्छ, तपाईँको विरुद्धमा कङ्ग्रेस छैन, विरुद्धमा छैन, हामी चाहिँ हारालुस गर्ने कुदाकुद गर्ने चाहिँ गर्ने हामी पक्षमा छैनौँ, त्यस कारणले अब काङ्ग्रेसको हुँदा पनि समर्थन रहन्छ, म हुँदा पनि काङ्ग्रेसको समर्थन रहन्छ। त्यसो आलो पालोमा जान सक्ने सम्भावना के छ काङ्ग्रेस र एकीकृत समाजवादी पार्टीको बिचमा? अहिले त्यो त्यो सम्भावना छैन, त्यो कुराकानी भएको छ, कुराकानीमा तपाईँहरू छैन, अहिले त्यो टेबलमा वार्ता गर्नलाई सम्भावना अहिले हाम्रो चाहिँ कुरा भएको छैन। माओवादी केन्द्रले मुख्यमन्त्री दावी गरेका छैन, माओवादी र जसपाले दावी गरेका छैन, अब कङ्ग्रेसमा चाहिँ कसले दावी गरेका छ त एक नम्बर प्रदेश? होइन, दलको नेता मात्रै अब मुख्यमन्त्री अथवा प्रधानमन्त्री हुने संवैधानिक व्यवस्था भएको हुनाले दलको नेताको दावी हुने भयो, त्यहाँ दलको नेता राजीव कोइराला हुनुहुन्छ, मान्नु राजीव कोइराला तपाईँको बिचमा कुरा मिलेको छ, केमिस्ट्री मिलेको छ, हाम्रो एकदम वार्ता भइरहेछ, एकदम हामी योभन्दा अघि शेरदनको चाहिँ मुख्यमन्त्रीत्वमा सरकार हुँदा पनि हामी मिलेरै काम गरिरहेका थियौँ, प्रतिगमन विरोधी आन्दोलनमा हामी मिलेरै काम गऱ्यौँ, र हाम्रो समझदारी के छ भने मुख्यमन्त्रीको लागि दौडधुप नगर्ने, माथिबाट जो निर्णय भएर आउँछ त्यसलाई स्वीकार्ने भन्ने हाम्रो सहमति छ। शीर्ष नेताले जे गर्छ तपाईँहरूले मान्ने, होइन मान्ने, शेरबहादुर देउवा, माधव नेपाल, प्रचण्ड, उपेन्द्र यादवले गरेको निर्णय मान्ने, मान्ने, त्यसमा तलमाथि हुँदैन, हुँदैन, त्यसमा तपाईँहरूको त कामै रहन्छ, तपाईँहरूलाई त मुख्यमन्त्री पनि शीर्ष नेताले यस्तो भयो, अब यो आशीर्वाद चाहिने तपाईँहरूलाई यस्तो भयो, प्रदेश एकको मात्रै टुङ्गो लाउनु पर्थ्यो भने हामी नै काफी थियौँ, तर यो सातवटा प्रदेशकोदेखि लिएर केन्द्रको सरकारको समेत चाहिँ अब प्याकेजमा सरसल्लाह गर्नुपर्ने भने केन्द्रको निर्णय जरुरी भयो। त्यसो बागमती प्रदेशमा पनि मुख्यमन्त्री कसलाई बनाउनु भन्ने बारेमा केन्द्रले नै निर्णय गर्छ, केन्द्रले नै निर्णय गर्छ, यो प्याकेजमा छलफल, प्याकेजमा सहमति हुँदै, सहमति हुनुपर्ने भएकोले केन्द्रीय सरकार, प्रदेश सरकार, होइन विभिन्न नियुक्तिहरू, प्याकेजमा नियुक्तिहरू, प्रदेश प्रमुख आदि सबैमा प्याकेजमा सहमति हुँदैछ, सहमति गर्नुपर्ने भएकोले हामीले मात्रै टुङ्गो लगाउन सकिएन। त्यसो भागभन्डामा गयो मुलुक, अब राजेन्द्र राईजी, अब गठबन्धन भनेपछि स्वाभाविक रूपमा भागभन्डा गर्नै पर्छ, भागभन्डा बिना देश अगाडि बढ्न सक्दैन, अब एकल सरकार नभएपछि त पर्यो पर्यो त्यो त। तपाईँहरूको केन्द्रीय समितिको बैठकको राजनीतिक प्रतिवेदन माधव नेपालले स्पष्ट रूपमा भन्नुभएको छ, आगामी निर्वाचनसम्म यो गठबन्धन जान्छ, वाम लोकतान्त्रिक गठबन्धन, त्यो सम्भव छ? सम्भव छ, कसरी छ, जस्टिफाई गर्नुहोस् त, आज आधार दिनुहोस् एक दुई तिन राजेन्द्रजी, सम्भव छ, एउटा त प्रतिगमनलाई हराउनु पर्ने, निरङ्कुशतालाई हराउनु पर्ने एउटा चाहिँ यो मुलुकको अहिलेको आवश्यकता हो, दोस्रो के छ भने अब सिट विभाजनको सन्दर्भमा अहिले जति जुन पार्टीले गठबन्धनमा रहेका पार्टीले प्राप्त गरेका छन् त्योभन्दा बढी सिटमा सबैको उम्मेदवारी रहन सक्ने, जित्न सक्ने अवस्था भएको हुनाले अब सबै खुसी खुसी सबैको सिट बढ्छ भनेपछि मिल्छ, मिल्छ कुरा, त्यस कुरा आगामी निर्वाचनसम्म गठबन्धनै जान्छ मुलुक, जान्छ, कङ्ग्रेससँग पनि तपाईँहरूको गठबन्धन हुन्छ, गठबन्धन संसदीय निर्वाचनमा गठबन्धन हुन्छ, देशभरि नै, देशैभरि माधव नेपालको प्रस्ताव पारित हुन्छ, गठबन्धनले त्यसलाई स्वीकार्छ, अब माधव नेपालकै प्रस्ताव भन्ने कि अब गठबन्धन भित्रको, तर माधव नेपालको प्रस्ताव पहिलोपटक आयो नि तपाईँको केन्द्रीय समितिको बैठकमा, होइन हजुर, निर्वाचनसम्म गठबन्धन अगाडि बढाउने, निरन्तरता दिने दिने, यो चाहिँ अब माधव नेपालले अहिले राखेको सन्दर्भ चाहिँ कस्तो भने योभन्दा अगाडिको खास गरी प्रतिगमन विरोधी आन्दोलनदेखि अब प्रतिगामी सरकारले ढाल्ने सन्दर्भमा गठबन्धनको चाहिँ सहमति भएको हुनाले माधव नेपालले त्यसैलाई निरन्तरता दिँदै अहिलेको प्रतिवेदनमा प्रस्तुत गर्नुभएको हो। तपाईँको पार्टीको केन्द्रीय समितिको बैठकमा माधव नेपालले जसरी राजनीतिक प्रतिवेदन ल्याउनु भयो नि त्यसमा विवाद भएन पार्टीभित्र छलफलकोमा?
विवाद भएन, विवादले आफ्नो कुरा राख्दाखेरि विवाद हुनुपर्ने कुरा पनि थिएन र विवाद भएन। अब सुझावहरू सामान्य अब भाषिक चाहिँ त्रुटिहरूलाई सच्याउनेदेखि लिएर केही कुराहरूलाई चाहिँ अब थप्नुपर्ने कुराहरू चाहिँ सुझाव दियो। असहमति कसैले व्यक्त गरेन त्यहाँ? असहमति त्यस्तो गर्नुपर्ने विषय नै थिएन। तर राजनीतिक प्रतिवेदनमा त उहाँले स्पष्ट रूपमा केपी शर्मा गालीहरू भएको छ नि, धेरै विषयवस्तु उठान गर्नुभएको। गाली भन्दा पनि उहाँले गरेका कामहरूको आलोचना होइन, त्यसको व्याख्या प्रष्टीकरण चाहिँ हो। गाली गलोजको भाषा त्यहाँ छैन। होइन, दक्षिणपन्थी धारमा जानुभयो केपी शर्मा ओली भनेर त्यहाँ त धेरै कुरा भनिएको छ नि त प्रतिवेदनमा। त्यसलाई गाली मान्नु भएन, त्यो कुरा गर्नुभएको छ। उहाँले हिन्दू राष्ट्रलाई अगाडि बढाउन खोज्नुभयो केपी शर्मा ओलीले, धेरै कुराहरू छ नि। त्यो गाली भन्दा पनि उहाँले गरेको कामको नामकरण हो, त्यसको चाहिँ अब प्रवृत्तिको त्यसलाई चाहिँ इङ्गित गरिएको हो। केपी शर्मा ओलीको दम्भ, राजनीति चलचित्र नदेखाएको, निरङ्कुशतातिर गएको, धेरै कुरा छन् राजनीति प्रतिवेदन। तपाईँले त राम्रो त्यो सबै भएकै कुराहरू भनेको, नभएमाथि किन तपाईँ अब नभनिएको कुरा भए आलोचना र गाली गलोज भन्न सकिन्थ्यो होला। सबै भएको गरेको कुरा भएको हुनाले त्यसको चाहिँ अब त्यो उल्लेखीकरण मात्रै हो। अब मन्त्री परिषद कहिले विस्तार हुन्छ केन्द्रीय? अब हप्ता दस दिनमा होला। अझै हप्ता दस दिन? अब परिस्थिति त्यस्तै छ। अहिले बालुवाटारमा त सहमति गरेर भोलि पर्सि नै मन्त्री परिषद विस्तार गर्ने भने नेताहरू त बैठक बसिरहेको छ नि त। त्यो पनि थाहा छैन, भोलि पर्सि पनि हप्ता दिनभित्रै पर्छ नि। त्यसो भए आज भोलि मन्त्री परिषद विस्तार हुँदैन, त्यो सम्भावना छैन? अब आज भोलि पनि चाहिँ अब यो खण्ड खण्डमा पनि हुन सक्ला। भोलि कङ्ग्रेस जाने, पर्सि माओवादी केन्द्र जाने सरकार, अथवा एउटै पार्टीको पनि केही दुई चारजना अगाडि जाने, फेरि अर्को चाहिँ हप्ता दस दिनमा अरू दुई चारजना जाने चाहिँ होला। तपाईँको पार्टी चाहिँ तत्काल सरकारमा जाँदैन? त्यो अहिले नै मैले चाहिँ भनिहाल्ने स्थिति छैन। अब सामूहिक सहमतिमा जे हुन्छ त्यो हुन्छ। केन्द्रीय समितिको बैठकमा छलफल भएन, त्यो एजेन्डा आउँदैछ। मापदण्ड कस्तो बनाउनु सरकारमा जाने त्यो विषयमा अब व्यक्तिको बारेमा चर्चा हुँदैन, मापदण्डको बारेमा चर्चा हुन्छ, त्यो विषय आउँदैछ, हामी सुझाव दिन्छौँ। कस्तो व्यक्तिलाई सरकारमा पठाउने सोचमा हुनुहुन्छ तपाईँहरू? केन्द्रीय समितिको निर्णय के हुनसक्छ? अब त्यसमा खास गरी अब पालो फेरेको कुराहरू आउँछ, त्यसमा अब चाहिँ सक्षम चलाउन सक्ने मानिसहरूको चाहिँ कुराहरू आउँछ आदि इत्यादि यस्तै। तपाईँले कतिवटा मन्त्रालय पाउँदै हुनुहुन्छ? छवटा मन्त्रालयको कुरा भइरहेको छ। छवटा मन्त्रालय तपाईँले पाउनु अहिलेको चाहिँ कुरा त्यस्तो छ। अब त्यसमा अलिकति हामीले दाबी माग हामी गर्ने कोसिसमा छौँ। छवटा मन्त्रालयभन्दा कम भयो भने तपाईँ सरकारमा नजान पनि सक्नुहुन्छ? होइन, नजाने भन्ने कुरा छैन। हामीले चाहिँ के भने एउटा हार्दिकतापूर्वक अलिकति हामीले चाहिँ सङ्ख्या बढाइ माग्ने। होइन, भागभन्दामा कुरा मिलेन भने सङ्ख्यामा होइन, राजीराजी होइन, सङ्ख्यामा यता मन्त्रीमण्डलमा पनि सहभागी हुँदै गर्ने, थप माग पनि गर्दै गर्ने, कोसिस पनि गर्दै गर्ने हो। त्यो सरकारमा चाहिँ जानै पर्छ होइन तपाईँहरू? होइन, सरकार यस्तो भयो, गठबन्धनबाट चुनावसम्म जाने भइसकेपछि सरकारबाट गर्ने कामहरूमा पनि हाम्रो सहभागिता हुन जरुरी भएको हुनाले जानुपर्छ। तर सरकारमा जान तपाईँको पार्टीमा किन यति ठुलो हानथाप छ भन्नु त, झगडा छ? होइन, हानथाप र दबाबी हानथाप र दबाब भए त यति बेला हामी पठाइसक्थ्यौँ सरकारमा। कसैले चाहिँ त्यो त्यत्रो दबाब चाहिँ लालच नदेखाएकै कारणले हामी चाहिँ बिस्तारै हामी निर्णय गर्दैछौँ। होइन, कुन मन्त्रालय लिने, मालवाला मन्त्रालय चाहिन्छ भन्ने नेताहरूले भन्न थालिसके? त्यो छैन हाम्रोमा, त्यो चर्चा। पैसा कमाउने मन्त्रालय चाहिन्छ, पैसा कमाउनलाई मन्त्री बन्ने, बाहिर विपक्षीहरूले गरेको दुष्प्रचार अथवा थाहा नपाउनेहरूले गरेका अनुमान मात्रै हो। हाम्रो पार्टीभित्र त्यस्तो कुनै मन्त्रालयको च्वाइस अथवा हानथाप छैन। तर पनि तपाईँले राम्रोसँग हेर्नु भएको छ, तपाईँको पार्टीमा पछिल्लो समय मन्त्री बन्न होडबाजी चाहिँ छ है, नेताहरूको बिच झगडा छ, द्वन्द्व छ, विवाद छ, धेरैको रुचिको विषय भएको छ नि त मन्त्री बन्ने। छैन त्यस्तो, चुनावी सरकारको मन्त्री बन्ने छैन, त्यस्तो छैन, बिल्कुल छैन। त्यसो भए मन्त्री बन्नको लागि तपाईँको पार्टीमा छ नि मापदण्डको कुरा गर्दाखेरि कस्तो व्यक्तिले चाहिँ सरकारमा सहभागी हुन पाउँछ त? यसमा यस्तो, हामीले एउटा समावेशिताको कुरालाई अब क्षेत्रीय सन्तुलन, लैङ्गिक सन्तुलन, जातीय सन्तुलन, नयाँ पुरानोको सन्तुलन र मन्त्रालयमा गएपछि चलाउन सक्ने योग्यता यी आदि कुराहरूलाई हामीले चाहिँ मापदण्डको रूपमा हामी तयार गर्छौँ। त्यसो भए झगडा छैन पार्टीमा को मन्त्री बन्ने भन्ने बारेमा? छैन, यो त विवाद छैन। पुनर्गठन गर्ने भन्ने यो गठबन्धनमा सहमति भयो भने हामी एक दुई घन्टामै हामी नाम पठाउन नाम दिन सक्नुहुन्छ? सक्छौँ। नाम दिन सकस छैन? छैन, समस्या छैन? छैन।
त्यसपछि शेरबहादुरको नेतृत्व सरकारले चुनाव गराउन सक्छ, बिचैमा तपाईँहरू प्रधानमन्त्री परिवर्तन गरेर जाने सम्भावनामा कति देख्नुहुन्छ? होइन, देउवा सरकारकै नेतृत्वमा चुनाव हुन्छ। माधव नेपाल बिचमा प्रधानमन्त्री बन्ने हल्ला पनि छ नि, त्यो त चलाइएको हल्ला मात्रै हो। माधव नेपाल एउटा सहमति भइसकेको छ अरे शेरबहादुर माधवको नेपालको बिचमा आधा आधी, त्यो चाहिँ आलो पालो, त्यो बिल्कुल छैन, बिल्कुल छैन, बिल्कुल त्यस्तो सहमति पनि छैन। माधव नेपालले त्यो आशा पनि गर्नुभएको छैन, चाहना पनि गर्नुभएको छैन। त्यसो भए तपाईँहरूलाई छोडेर जाने दसजना स्थायी समितिका सदस्य हुनुहुन्छ नि, अहिले केपी शर्मा ओलीको समूहमा हुन्छ नि, केपी शर्मा ओलीसँग सहकार्य गर्नुभएको छ, नेपाल कम्युनिस्ट पार्टी एमालेमा रहेका नेताहरू तपाईँहरूसँग सहकार्य गरेर तपाईँहरूसँग छ नि सम्झौता गर्ने पक्षमा हुनुहुन्छ हुनुहुन्न, तपाईँलाई के लाग्छ? यस्तो छ, अब उहाँहरूले व्यवहारबाट केपी ओलीसँग बसेर काम गर्न सकिँदैन भन्ने चाहिँ बुझ्दै हुनुहुन्छ। अब दस बुते सहमति कार्यान्वयन भइरहेको छैन, यी आदि इत्यादि कुराहरूले गर्दाखेरि बिस्तारै अब हामीसँगै रहेर उहाँहरू चाहिँ अगाडि बढ्ने काम गर्ने सम्भावना छ। त्यसमा दसजना स्थायी समितिको सदस्य होइन, भीम रावलदेखि घनश्याम भूषाल, सुरेन्द्र पाण्डे, योगेश भट्टराई सबै तपाईँतिर आउनुहुन्छ। अब दसको दसै त भन्न सकिँदैन, युवराज गेवाली, अष्टी साके, तर अधिकांश हाम्रो नेता कामरेडहरू हामीसँग आउने सम्भावना छ। यसबारेमा कुराकानी भइरहेछ तपाईँको नेताहरूसँग? कुराकानी पनि अब अनौपचारिक खालको अथवा जम्का भेट हुँदाखेरि भइरहेछ। दोस्रो, हामी त्यो पार्टीभित्रको व्यवहारहरूलाई हेर्दाखेरि दस हुँदै पनि कार्यान्वयन भएको छैन, उहाँहरूलाई पनि त्यहाँ राम्रो जिम्मेवारी दिएको छैन, सम्मान पनि गरेको छैन, एक हिसाबले अपहेलना अपमान गरिएको हुनाले उहाँहरूले अब यता नआई त सुखै छैन। त्यसो एमालेमा भुइँचालो जान्छ, पहिरो जान्छ, त्यही भाषा प्रयोग गर्दा पहिरो नै जान्छ, पहिरो जान्छ, जान्छ त्यो छिटै। तपाईँको पार्टीमा पहिरो जाँदैछ अरे, तपाईँलाई छोड्दैछन् धेरै नेताहरूले, केपी शर्मा ओलीतिर फर्काउँदैछन्? होइन, हाम्रो जति हुने क्षति भइसक्यो, अब कुनै क्षतिको सम्भावना छैन, अब क्षति हुँदैन, अब जति हुन्छ लाभ मात्रै हुन्छ हामीलाई। तर कतिपयको भनाइ छ तपाईँको पार्टीको अस्तित्वै नै छैन, अदालतले चाहिँ तपाईँहरूलाई हटाइदिन्छ, सांसदलाई छ नि 14 जनालाई माधव नेपाल लगायतको पद खारिज गरिदिन्छ, त्यो बिल्कुल सम्भावना छैन। अब अस्तित्वको सन्दर्भ कुरा गर्ने भने हामी सांसदको सङ्ख्या पनि हामीसँग प्रशस्त छ, त्यसपछि जति पनि हामीले जिल्ला जिल्लामा अथवा तलको स्थानीय निकायमा भेलाहरू गरेका छौँ, शानदार हाम्रो भेलामा उपस्थिति भइरहेको छ। तर तपाईँहरूको स्थानीय तहमा कार्यकर्ता त कम आए नि, एमाले छोडेर एउटा भएको छ नि तपाईँले देशभरिको, त्यो त्यसको त्यस्तै भएर नै पार्टी फुट्नु पऱ्यो। किन भन्दाखेरि केपी ओलीले स्थानीय निकायमा माथिल्लो प्रदेश केन्द्रमा उम्मेदवार बन्ने टिकट नै दिएन, स्थानीय निकायमा सबै केपी ओलीकै मान्छेहरू बढी उठाइएको हुनाले स्वाभाविक रूपमा त्यो चाहिँ यो शनाखतबाट हामीतर्फ आउनेको सङ्ख्या त सानो नै भयो। दोस्रो, समय पनि छोटो भयो, कति बेला सूचना पनि हुन सकेन, भूगोल त्यस्तै छ, बर्खा मासको बेलामा अब जिल्लामा गएर शनाखत गर्ने झमेलामा पनि साथीहरूले चाहिँ पर्नु भएन, तर छिटै उहाँहरू फेरि हाम्रो साथमा रहने सम्भावना छ। त्यसो भए माधव नेपालसँग विद्रोह गरेर जानेहरू फेरि तपाईँकै पार्टीमा फर्कन्छन्? एकचोटि समाजवादीमै धेरै साथीहरू फर्किनुहुन्छ, धेरै साथीहरू, धेरै साथीहरू केपी शर्मा ओलीसँग रहन सक्दैन, रहन सक्ने एमालेमा रहन सक्ने अवस्था हुँदैन त्यहाँ। जसरी अहिले पार्टीको सङ्गठनलाई विस्तार गर्नुपर्थ्यो, गर्न सक्नु भएन, तपाईँहरू पनि चुक्नु भएको छ नि त, सङ्गठन त कमजोर छ तपाईँको पार्टीको, एकचोटि समाजवादीको होइन, विस्तार भइरहेको छ। हामी झनै झनै अब सबै जिल्लामा सबै पालिकामा कमिटीहरू चाहिँ अब प्रदेशको त त्यो सजिलै नै बन्ने नै भएको, केन्द्रीय कमिटी, यी सबै कुराहरू हामीले चाहिँ छोटो समय बनाइसकेका छौँ। अब वार्डमा पनि हामी झर्छौँ, टोलमा पनि झर्छौँ, सङ्गठित सदस्यताहरू चाहिँ विस्तार गर्छौँ। त्यसो हुँदाखेरि हाम्रो त अब दसैँ अगाडि त हामी चाहिँ करिब करिब देशभरिका संरचनाहरू बनाइसक्छौँ। तपाईँको पार्टीको महाधिवेशन कहिले गर्नुहुन्छ त, एकीकृत समाजवादीको महाधिवेशनको? अब अहिले त हामीले टुङ्गो गराएको छैनौँ, राष्ट्रिय सम्मेलन त गर्नु पर्ला, तर अलिकति हामी अब यो चाडपर्व चाहिँ यो बर्खा मासको समय चाहिँ अवस्था सकेपछि हामी हिउँदको समयमा हामी गर्छौँ होला। माधव नेपाल र प्रचण्डको बिचमा एउटा एग्रिमेन्ट भएको छ, माओवादी केन्द्र र एकीकृत समाजवादी पार्टीलाई एकीकरण गर्ने, त्यो कति सम्भव छ, कहिले होला? होइन, त्यो सम्झौता भएको छैन, तर एउटा प्रचण्डले भन्नुभएको छ त्यो सम्झौता भएको छैन, तर एउटा नीतिगत कुरा चाहिँ के हो भने विचार मिल्नेहरूसँग पार्टी एकीकरण गर्नुपर्छ अथवा चाहिँ मोर्चा बनाएर जानुपर्छ भन्ने त्यो अन्तर्राष्ट्रिय सिद्धान्तको कुरा हो। त्यसो हुँदाखेरि हामी विचार मिल्नेहरूसँग बिस्तारै एकीकरण सहकार्य गर्दै जानेछौँ, चुनावसम्ममा
अब हाम्रो सहकार्य पनि होला त्यो भन्दा पछाडी माओवादीसँग मात्र हैन अरु वामपन्थीहरुसँग हामी एकताको पक्षमा लागि लाग्छौ त्यस केपी सनौलीसँग चाहिँ तपाईहरुको सहकार्य हुँदैन एकता हुँदैन तत्काल पार्टीगत रूपमा तत्काल चाहिँ हुने अवस्था छैन कम्तीमा पनि केपी ओलीको दम्ब चाहिँ अब चुर भइसकेपछि उहाँले महसुस गर्नुभयो भने सम्पूर्ण गल्तीहरु चाहिँ महसुस गर्नुभयो भने एकताको सम्भावना होला तर पनि त केपी शर्मा ओलीको एउटा प्रस्ताव छ त अदालत पनि जानु भएको छ माधव नेपाल लगायत 14 जनालाई कारबाही नगरेसम्म संसद नचल्ने भएको छ हेर्नु त समस्या जताततै राजेन्द्र राईजी राजनीति गतेर त अन्त्य भएन नि त्यही त समस्याको नामै केपी ओली हो भन्दा हुन्छ उहाँले अब आफू सरकारमा हुँदा पनि समस्या सिर्जना गर्ने विपक्षमा हुँदा पनि समस्या सिर्जना गर्ने त्यो चाहिँ उहाँको प्रवृत्ति हो परिस्थितिलाई होइन उहाँको प्रवृत्तिले त्यो समस्या सिर्जना भएको हो त्यसो केपी शर्माओलीसँग तपाईँहरूको सम्झौता हुन सक्दैन आजको तत्कालै हुँदैन छोटो समयमा चाहिँ हुँदैन अब ठुलो मार हन्डर ठक्कर खाइसकेपछि उहाँमा चेत पलायो भने त्यो एकता हुन सक्ला आगामी चुनावमा तपाईँहरू पराजित हुनुभयो भने होइन हामी त पराजित तपाईँहरूलाई जनताले हरायो भने पत्ता साफ गरायो भने चाहिँ एकता हुन्छ हामी शर्माओलीसँग तपाईँहरू सम्झौता गर्छौँ हामी त पराजित हुने सम्भावना छैन केपी ओली पराजित उहाँको पार्टी उहाँको पक्ष उहाँको उम्मेदवार पराजित हुन्छ त्यसपछि उहाँमा होस फुल्न सक्छ हामी त जित्छौँ केपी शर्माले भन्नुभएको छ एक सिट पनि जित्न सक्दैन माधव नेपालको पार्टीले त्यो त हामीले देशभरि पत्ता साफ हुन्छ जनताले हराइदिन्छ अब त्यो त हामीले चाहिँ जित्दै आएका छौँ होइन अस्तिको चाहिँ कतिपय चुनावहरूलाई हामीले जितिसक्यौँ तर अहिलेको कुरा पत्रकारको चुनावमा होइन त्यो उहाँको त गफ गर्ने बानी हो नपुग्ने कुरा भन्ने बानी हो त्यस कारण उहाँले भनेको केही अर्थ छैन तर हामी जित्छौँ हामी चाहिँ कम्तीमा पनि हामी दोस्रो पार्टी बन्छौँ कम्तीमा पनि दोस्रो पार्टी हजुर एकीकृत समाजवादी एकीकृत कसरी भन्नु चाहिँ जस्टिफाई गर्नुहोस् त अब त्यो त हाम्रो आधार दिनुहोस् न दोस्रो पार्टी पनि आधार चाहिएन सङ्गठन चाहिएन जनता चाहिएन साङ्गठनिक एउटा आधार छ दोस्रो केपी ओलीको एमालेबाट मान्छे यति वाक्क दिक्क भएका छन् उनीहरूले विकल्प खोजेका छन् त्यो विकल्प हामी हौ त्यसो भए नेपाली कङ्ग्रेसपछि तपाईँहरू नेपाली काङ्ग्रेसको हामी हाराहारीमा दोस्रो पार्टी हुन्छौँ नेपाली कङ्ग्रेस तपाईँहरू हाराहारीमा हाराहारीमा दोस्रो पार्टी तपाईँ हजुर पहिलो कङ्ग्रेस दोस्रो तपाईँहरू हजुर एमालेको अवस्था के होला एमालेको त अब जित्ने ठाउँ अहिलेसम्म देखेको छैन काहीँ पनि केपी शर्माले जित्नुहुन्न झापाबाट त्यो त पहिला पनि उहाँले चाहिँ राप्रपासँग समेत मिलेर जितेको हो अब उहाँको साथमा अब माओवादी छैन अब राप्रपालाई नै के गर्ने हो त्यस त्यति मात्रै नभएर भित्री रूपमा अरू काङ्ग्रेससँग समेत उहाँले साँठगाँठ गर्नुभएको छ काङ्ग्रेसको साथ हुँदैन त्यसो हुँदाखेरि त उहाँले जित्ने सम्भावना देखिँदैन जित्नुहुन्न केपी शर्माले चुनाव झापाबाट जित्नुहुन्न चुनावको अघिल्लो विश्लेषण त्यति अझ उहाँले यो बिचमा यति चाहिँ गलत काम गर्नुभएको छ उहाँलाई भोट हाल्ने मान्छे चाहिँ पश्चाताप गरिरहेछन् त्यसो उहाँले कसरी जित्नु होला तपाईँको पार्टीमा महासचिव को बन्दैछ त भोलि अब समाजवादी बताउनुहोस् जनतालाई होइन महासचिव को बन्छ भन्ने कुरा त टुङ्गो लागेको छैन होडबाजी त छ नि त नेतृत्वको लागि महासचिवको लागि त्यस्तो होडबाजी छैन त्यो सहज सल्लाहले भइहाल्छ त्यस्तो तर बाहिर धेरैको नाम आएको छ डाक्टर बैद्यराम भूषाल विजय पौडेल गङ्गालाल तुलाधर राजेन्द्र पाण्डे को को उहाँहरू प्रकाश उहाँहरूमध्ये नै बताउनुहोस् उहाँहरूमध्ये नै हुनु होला को बन्नु होला त ठ्याक्कै आज खुलासा गर्नुहोस् होइन अब अलिकति चर्चामा बढी चर्चा भएको चाहिँ अहिले बेदुराम भूषालको डाक्टर बेदुराम भूषाल उहाँको बढी चाहिँ चर्चा छ सम्भावना होला किन बनाउन खोजिरहनु भएको छ बेदुराम भूषाललाई महासचिव होइन उहाँ एकदमै पुरानो नेता हो अब एकदम वैचारिक हिसाबले पनि स्पष्ट लेख्न सक्ने देखि लिएर एउटा अनुशासित एउटा असल कम्युनिस्ट पार्टी कस्तो भन्ने एउटा उदाहरण दिन मिल्ने व्यक्ति यी आदि कारणले उहाँको पनि सम्भावना छ फेरि म उहीँ भन्दिनँ तर बढ्ता उहाँको चर्चा मैले सुनिरहेको महासचिवमा बेदुराम भूषाल उहाँको बढी चर्चा सुनेको छु मुकुन्द नेउपानेको नाम आइरहेछ फेरि तपाईँले भनेका सबैको नाम आएको छ मैले त्यसमध्ये कसको बढी भन्ने कुरा मात्रै गरेको हो पार्टीभित्र द्वन्द्व हुँदैन विवाद हुँदैन महासचिव बन्ने बारेमा एउटा सैद्धान्तिक कुरा चाहिँ के छ भने अलिकति युवामा जानु पर्यो भन्ने चाहिँ एउटा सैद्धान्तिक खालको आवाज चाहिँ छ तर त्यो कुरा सजिलै मिल्छ सजिलै मिल्छ अब माधव नेपाल पनि त सत्तरी लाग्न थाल्नुभयो उमेरको कुरा गर्दाखेरि उमेरको हदबन्दी होला लाग्दैन त्यो अब यस्तो छ खास यो विशिष्ट परिस्थिति नभएको भए उहाँले विदा लिनुहुन्थ्यो
और यो विशिष्ट परिस्थिति में एउटा कम्युनिस्ट धार को अगुवाई गर्नुपर्ने खास गरी असल कम्युनिस्ट धार को रक्षा गर्नको लागि उहाँकै नेतृत्व में अगाडि बढ्नुपर्ने भएको हुनाले एक कार्यकाल उहाँले नेतृत्व गर्ने अवस्था आइलागेको हो। त्यसपछि आगामी निर्वाचन पछि तपाईको पार्टी सरकार में पुग्छ? अब यो मुलुकको निर्वाचन प्रणालीले एउटै पार्टी को सरकार बन्ने सम्भावना रहँदैन, मिलीजुली सरकार बनाउनु पर्ने हुन्छ। त्यस्तो अवस्थामा हाम्रो पार्टी को पनि चान्स होला, नेतृत्व तपाईको पार्टीले गर्ने मौका पाउन सक्छ, त्यो त सम्भावना छ। त्यतिखेर प्रधानमन्त्रीको भन्छ तपाईको पार्टीबाट सरकार बन्यो भने नेतृत्व तपाईले गर्ने मौका पाउनु भयो भने अहिलेको अवस्थामा कुरा गर्दाखेरि अब माधव नेपालकै सम्भावना। त्यसपछि माधव नेपाल निर्वाचन पछिको प्रधानमन्त्री एउटा सम्भावित चाहिँ अब रूपमा लिन सकिन्छ। उहाँले चुनाव हार्दै हुनुहुन्छ अरे, माधव नेपालले जित्दै जित्दैन भनेर भन्नुभएको छ केपी शर्माले। अब केपी शर्मा ओलीले भनेका सबै कुरा पुग्ने भए, गरेका काम सबै सफल हुने भएदेखि अहिले पनि उहाँ चाहिँ प्रधानमन्त्री नै हुनुहुन्थ्यो। उहाँले गरेको कुरा पनि पुग्दैन, भनेको कुरा पनि पुग्दैन, त्यसो हुँदाखेरि त्यो त उहाँले रिस पोखेको मात्रै हो। तर तपाईँले राम्रोसँग हेर्नु भएको छ, फुटेको पार्टीले कहिले पनि चुनाव जितेको छैन, नेपालमा जित्छ। यो त अब दुनियाँको उदाहरण, नेपालको उदाहरण हेर्दा पनि यो कुरा पुष्टि हुँदैन। र यसमा खास गरी मैले त्यो लामो व्याख्या गर्ने समय नभएको हुनाले माले मालेको उदाहरण दिने गरिन्छ। 54 सालमा यसको हेर्नुपर्ने कुरा के छ भने 54 सालको बेला एमाले यति लोकप्रियताको उचाइ चढ्दै थियो, त्यस्तो अवस्थामा माले जन्मेको हुनाले एमाले छोड्न चाहेन, नयाँ पार्टीलाई साथ दिएन। तर अहिलेको ठिक विपरीत के छ भने केपी ओलीको एमाले यति बदनाम छ, मान्छे नयाँ खोजिरहेछन्, त्यसको विकल्प खोजिरहेका छन्, त्यो विकल्पको रूपमा हामी आएका छौँ, त्यस कारण हामीलाई साथ दिन्छ जनताले। त्यसो केपी शर्मा ओलीको विकल्प माधव नेपाल हो, पार्टी भनौँ, अब व्यक्तिगत भन्दा पनि राजनीति व्यक्तिगत प्रभाव हुन्छ राजेन्द्र राईजी, त्यो पनि माधव नेपालको अब सबैले चाहिँ स्वच्छ छवि संयोजनका चाहिँ कार्यभूमिका खेल्ने, गणतन्त्रको चाहिँ आन्दोलनको नेतृत्व गर्यो, शान्तिवार्ताको नेतृत्व गर्यो, इत्यादि इत्यादि कुरामा चाहिँ देशले मुलुकले माधव नेपाललाई पत्याएकै छ। थ्याङ्क यू सो मच राजेन्द्र राईजी, हस् धन्यवाद, समय दिनुभयो, जनता जान्न चाहन्छन् कार्यक्रममा आइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मुख्यमन्त्री बनेर आउनुहोस्, फेरि पनि हामी कुराकानी गरौँ, हस् धन्यवाद, धेरै धेरै धन्यवाद। Program is sponsored by LIC Nepal. जीवन रहदा पनि, जीवन पश्चात पनि। गर्वै देखि बलियो, उगर्व सिमेन्ट। मेरो देश, मेरो जगदम्बा सिमेन्ट। स्वाद जस्तो अनार प्रीमियम राइस। सिमेन्टमा तिनको शक्ति, त्रिशक्ति। गुणस्तरीय प्लम्बिङको पर्व नाम मार्बल।